हामीले यो खानेपानी आई मिन लाइक कार्यालयभित्र खानेपानीको फिल्टर राख्नु कारण चाहिँ पहिला चाहिँ बोतलको खाइन्थ्यो होइन, जारबाट के खाइन्थ्यो, अहिले चाहिँ त्यो गरेर चाहिँ अलिकति यो अब अझै पनि स्टिल चलाइराखेको छ, के गर्ने गर्ने, यो यसको बदलामा हामीले सिसाको ग्लासमा पानी खाने हो कि होइन, त्यहाँको फिल्टरले गरेर आगामी तपाईँको चाहिँ कार्यपालिका बैठकमा त्यो कुरा देखाइन्छ है, ल त्यो त्यस त्यो त्यस जो गर्नु जो गर्नु है, यदि भए पनि एउटा परिवर्तन आयो नत्र जहिले जहिले जो चाहिँ नै होइन, सबभन्दा धेरै मै पानी खान्छु फेरि होइन, यहाँकै फिल्टर गर्ने अनि एउटा अलिक राम्रो होइन हेर्दाखेरि यसो राम्रो खालको अलिक राम्रो खालको गिलास राख्ने, अर्को कार्यपालिकामा चाहिँ त्यो गरौँ है, र यो गर्नेछौँ कुदा कुदै कुदा कुदै मुसो बिरालो गर्दा गर्दा फेरि अर्कोचोटि बाढी आयो भने त्यो दुईवटा घर चाहिँ तलतिरै आएर यतै नगरपालिकाको उतिरै आएर बस्छन् होला, त्यतै टिप्नु पर्ने अवस्था छ। इस्टिमेट गर्दाखेरि 2,37,90 रुपियाँको इस्टिमेट गरेछ। जब 2,03,00,000 रुपियाँमा हुने काम नगर्ने हो भने त्यो भत्किएपछि पुरै भएपछि 1,00,00,000 लाग्यो त्यो बाटो र आरसिसी वाल लाउने, अहिले त्यसको टिप्पणी गरेर पठाउनुहोस् भन्दाखेरि 52,05,000 चाहिँ हामीले टिप्पणी गरेर कार्यपालिका के अरे पत्र पठाएको छौँ। म कृष्णवरको मान्छे पागल पनि अन्तिमै आयो। पहिलो कुरो त यो 5 गते जुन कोका कोला खाने पानी, आज म खास गरी वडा नम्बर 30 म कार्यवाहकको भूमिका लिएर आएको छु र उहाँ जुन कदम लिम्बुजीको जुन अस्ति दुर्घटनामा काट्यो त्यो पनि सम्पूर्ण तपाईँ जानकारी गराउन चाहन्छु। आज सायद उहाँको अफिसमा होला र के भयो भने 5 गते हाम्रो 3 बजे सहमति भयो, चारबाट आइराखेको छ, दसैँ तिहार आएको छ, सबभन्दा बढी श्रद्धालु भक्तजनहरू त्यही ठाउँमा आउनुहुन्छ पूजा आजाको लागि। त्यो मात्र नभएर मलाई अस्ति के भन्नुपर्ने एकजनाले हिजो साढे अस्ति बाहिरबाट आउने पर्यटक उहाँ आउँदोरहेछ तपाईँलाई कैलालीको, अनि त्यो बाटो हेर्दा घोडा कारले खोज्दै जानुभयो अनि उहाँले के भन्नुभयो भने तपाईँहरूको त नगर प्रमुखले एकदमै यस्तो देख्ने बित्तिकै स्रोत स्थानमा एकदम तुरुन्तै आउनुपर्ने मान्छे सक्रियबाट आउनुपर्ने तपाईँलाई त जानकारी दिनुभएको छैन कि म एउटा चिठी लेखौँ त भनेर पनि भन्नुभयो। के गर्न सकिन्छ भावी योजना के गर्न सकिन्छ? उहाँ पनि खोलाको ढिलमा बसिराख्नु भएको छ, मैले मिलेर कोषबाटै अथवा कहीँबाट दिनुपर्छ भन्नु खोजेको पनि होइन। उहाँले महिनाको 20 रुपियाँ लिनुहुन्छ, एकपटक फोहोर उठाएको चाहिँ 5 रुपियाँ जान्छ, भनेपछि एक घर बराबर तपाईँको 72 पैसा खर्च हुने रहेछ, अनि त्यस्तो सस्तो सेवा सुविधा पाइरहेको छ। यता यो सालदेखि नगरपालिकाले 6,000 रुपियाँ ट्याक्स लगाइएको छ, तर यो बेला हामीले ध्यान दिएनौँ भने हेर्नु केही महिनापछि त्यो धसेर तल झर्न सक्छ, त्यसलाई बेलैमा बुद्धि पुऱ्याउँ भने म विष्णुवरको मान्छे पागल पनि अन्तिमै आयो। पहिलो कुरो त यो 5 गते जुन कोका कोला खाने पानी, आज म खास गरी वडा नम्बर 30 म कार्यवाहकको भूमिका लिएर आएको छु र उहाँ जुन कदम लिम्बुजीको जुन अस्ति दुर्घटनामा काट्यो त्यो पनि सम्पूर्ण तपाईँ जानकारी गराउन चाहन्छु। आज सायद उहाँको अफिसमा होला र के भयो भने 5 गते हाम्रो 3 बजे सहमति भयो, कोका कोलाको पानीलाई चाहिँ जुन क्षेत्रमा ल्याइएको छ त्यो क्षेत्रको मानिसहरू चाहिँ पानी खाने मान्छे चाहिँ त्यो भित्रको मान्छे म पनि जम्मा 213 घर। अब त्यतिखेर सम्झौतामा के भएको थियो भने आगामी आर्थिक वर्षमा चाहिँ 5 करोड बजेट बनाइने छ भन्ने कुरो चाहिँ यहाँ आयो। अब ठिकै छ होइन, अब 2-3 हामीले आन्दोलन सायद गऱ्यौँ होला, त्यो आन्दोलनमा 213 जना नै हामीले जम्मा गराएको थियौँ। अब त्यतिखेर मेरो साथले अब हामी त्यहाँ तपसिलका मान्छेहरू बसेर हामीले जुन हामीले त्यो जुन सम्झौता गऱ्यौँ, तर अस्ति गएको 15 गते हामीलाई बजेट त आयो, अब 7 लाख आयो। अब गाउँले भाषा भन्नुपर्दाखेरि त्यहाँकोमा त्यो 213 घरले चाहिँ सामसाङ सरले कति हाल्नुभयो भन्नुहुन्छ नि त, सोध्नुहुन्छ नि त, अब सबै कुरो कागज त भन्नु पर्यो, 7 लाख हाल्यो मैले भने, अनि 7 लाखले के हुन्छ? अब यहाँ 5 करोडको आशा देखाएर 7 लाख रुपियाँ त्यही पनि त्यतिखेर मैले तपाईँले जवाब दिनुभयो मैले माने, तर यो 7 लाखले के गर्ने? अहिले भर्खर एउटा सुन्यौँ हाम्रो जुन नगर प्रहरीको जस्तो एउटा जुन दुःख कुरा हो होइन, त्यसलाई तपाईँ हामीले सम्बोधन गर्ने ताली बजायौँ होइन, तर यो कुरो गर्दै गर्दाखेरि यो मिडियामा के हुन्छ भने मलाई रिपोर्ट गरियो, अब 213 घरले खाने पानीको जुन मुहान पो खाँदै हुन्छ यता अनबासिने सबैले, यो कुरा तपाईँले पनि बोल्नुपर्छ।
अब हामीले चाहिँ के गर्ने, यो 213 घरले चाहिँ फेरि 7 लाखको दियो भनेर फेरि अर्कोचोटि आन्दोलनमा जाने हो कि त्यहाँ के हो? यसलाई चाहिँ अलिकति केही बजेट थप गरेर चाहिँ काम गर्छु भनेर तपाईँले हामीलाई चाहिँ के आश्वासन दिने हो कि यो 7 लाख चाहिँ केही पनि हुँदैन? एउटा कुरो, अब 213 घर फेरि गएर चाहिँ त्यहाँनिर फेरि मेरो खासमा अवरोध गर्ने हो कि? यो मेरो भाषा होइन नि त, जनताले त भन्छ नि किन यो म बोल्दैछु भन्नुहुन्छ भने त्यो क्षेत्रभित्रको हामी, म त्यो घुडेलको मान्छे हुँ, त्यो जुन खाने पानी कोका कोलाको पानी खाँदै हुनुहुन्छ यता आउँदैछ त्यो क्षेत्रको मान्छे, म वडा सदस्य म। अब यसलाई मेरो साहबले अलिकति तपाईँको अलिकति इच्छा शक्ति लगाउनु भने यसलाई चाहिँ अलिकति केही बजेट बढाएर, यदि मैले थाहा पाएँ मलाई जानकारी भने त्यहाँको जनतालाई मैले जानकारी गराउने हो ल, हुँदैछ हामीले आतिएर होइन कराएर पनि हुँदैन, यति मात्रै मेरो जानकारी गराउनु जान्छ हस्। धन्यवाद। जस्तो अहिले धरानको बाटोमा समस्या त धेरै छन्, सबैतिर समस्या, सबै वार्डमा समस्या छ, राख्नु कि नराख्नु भन्दा भन्दै पनि राख्नु त राख्नको लागि मजबुर हुनुपर्छ। जस्तो अहिले धरानको 14 नम्बर वार्ड विजयपुर एउटा धार्मिक ऐतिहासिक पर्यटकीय पुरातात्विक वार्ड भनेर म बारम्बार भन्छु, त्यस्तो क्षेत्रमा आउने धार्मिक श्रद्धालु भक्तजनहरू हिँड्ने बाटो जुन छ विजयपुर चोकबाट तपाईँलाई पिण्डेश्वर मन्दिर हुँदै गौधारासम्मको बाटो अहिले तपाईँलाई साँच्चै भन्दा यत्र यत्र हालत बनेका छन् कि काठमाडौँमा जसरी मोटरसाइकल छिरेको छ त्यस्तै अवस्थाका बाटाहरू भइराखेका छन्। त्यो बाटालाई अस्ति पनि कार्यपालिका बैठकमा केही सम्बोधन गर्न सकिन्छ, के व्यवस्थापन गर्न सकिन्छ, स्थलगत निरीक्षण गर्नको लागि मैले आह्वान पनि गराएँ, अहिलेसम्म कोही पनि आउनु भएको छैन, एउटा मेरो त्यो त्यसलाई अहिले तत्काल के व्यवस्थापन गर्न सकिन्छ? चारपाट आइराखेको छ, दसैँ तिहार आएको छ, सबभन्दा बढी श्रद्धालु भक्तजनहरू त्यही ठाउँमा आउनुहुन्छ पूजा आजाको लागि। त्यो मात्र नभएर मलाई अस्ति के भन्नु भने एकजनाले हिजो साँझ अस्ति बाहिरबाट आउने पर्यटक उहाँ मोडल छ तपाईँलाई कैलालीको, अनि त्यो बाटो हेर्दा घोडा कारले खोज्दै जानुभयो, अनि उहाँले के भन्नुभयो भने तपाईँहरूको त नगर प्रमुखले एकदमै यस्तो देख्ने बित्तिकै स्रोत स्थानमा एकदम तुरुन्तै आउनुपर्ने मान्छे सक्रियबाट आउनुपर्ने, तपाईँलाई त जानकारी दिनुभएको छैन छैन कि म एउटा चिठी लेखौँ त भनेर पनि भन्नुभयो। त्यसले गर्दाखेरि एकपल्ट नगर प्रमुख थियो, उपप्रमुख थियो र लगायत सम्पूर्ण कार्यपालिका सदस्य गर्दा म के भन्न चाहन्छु, त्यो एकपल्ट त्यो बाटो हेरिदिनु पर्यो घर, त्यसलाई के व्यवस्थापन गर्न सकिन्छ त्यसलाई व्यवस्थापन गर्नु पर्यो। अर्को नगर प्रमुखज्यू, अर्को कुरो, जस्तो अहिले रेड क्रसदेखि अलिकति मासिकपट्टि केन्द्र प्रमुख त्यहाँ बस्नु हादसा तल्तिर तपाईँलाई बाटै पहिरो गएर चाहिँ तपाईँलाई पोल समेत लडेको छ, बिजुलीको पोल लडेको छ, तार चाहिँ हामीले राज्यपाललाई बोलाएर चाहिँ काट्न लगायौँ, पोल त्यतिकै लडिराखेको छ। अब त्यसको लागि विपद व्यवस्थापन समिति वार्डमा भएको विपद व्यवस्थापन समितिले केही पनि गर्न सक्दैन, त्यसले गर्दाखेरि नगरबाट के गर्नुपर्छ त्यसलाई पनि के गर्न सकिन्छ तत्काल, त्यो अब हामीले तत्काल त्यसको रोकथाम गरिन्छ भने त्यो माघेदेखिका जुन अहिले जुन सुरेश मकालीको घरहरूदेखि लिएर क्याम्पसकै कम्पाउन्ड पनि जाने अवस्था मैले देखाएको थिएँ पानी परिरहेको भने, त्यसको लागि पनि अब स्थलगत मिसन गर्नको लागि म यही अनुरोध गरेर काम के दिने हुँदैन। 50,000 दिनु मेरो छोरा अस्ति भर्खर 50,000 दिएको हामीले एक लाख रुपियाँ भन्नुभयो छको अलग कार्यालय अब 50,000 दिउँ हामीले मेरो एउटा पेरेन्टलाई क्यान्सर है ल 5,000 ल आग लागि धन्यवाद। मैले भदौ 18 गतेको कार्यपालिका बैठकमा नि अलिकति उठाएको विषयवस्तु फेरि मैले यहाँ समस्या राख्न चाहे, अघि 20 नम्बर वार्डको वडाध्यक्ष ज्यू विपदकै काम गर्न जाँदाखेरि एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि उहाँको हात भाँच्यो, हात भाँचेपछि अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्दछु। त्यसै गरी 13 गते भदौ 13 गतेको घटनाले हामीले विविधमा माइनटमा लेख्न छुट्याएछौँ, हामीले रोशन लिम्बूको मौन धारण गरेर शोक पनि मनाएका थियौँ, त्यही दिन मैले विपदको पनि कुरा उठाएको थिएँ, त्यो विविधमा माइनटमा आएनछ कि सुनाइ भएन कि, विपद धरानमा भएको छ नभएको होइन, तर विपद भएको पनि आज 12-13 दिन बितिसक्दाखेरि
हामीले नगरपालिकाबाट भएका विपदमा जान उठिएका ठाउँका विपदमा अहिलेसम्म के गर्दैछौँ, कसो गर्दैछौँ यहाँ सब? हामीले त विपदको सूचना कार्यपालिका बैठकमा पनि उठान गरेर दिएका छौँ, पत्र मार्फत पनि दिएका छौँ, र दिएका ठाउँहरूमा, भत्केका ठाउँहरूमा कसैको घर बस्न लायक छैन, कसैको हिँड्ने बाटो छैन, कसैको पानी जाने ठाउँ छैन, कसैको पुलको जोखिम अघि सुनि नि हाल्नु हो, त्यस्तो अवस्था छ। ती ठाउँहरूमा के गर्दैछौँ, हामीले त्यसको लागि के गरेका छौँ, अहिलेसम्म के भयो? तत्काल चिजहरूलाई हामीले पुर्याउन सक्यौँ सकेनौँ? तत्काल ठाउँमा बाटो खोल्ने ठाउँमा हाम्रा स्रोत साधन गए गएन, बाटो खोलेको हुँदैन, अहिलेसम्म हामीलाई बोलाएर यो गऱ्यौँ भनेर विपद समितिलाई नै नभन्नुभएको छ, न कार्यपालिकामा जानकारी गर्नुभएको छ। यो चाहिँ तपाईँले गरेका काम भएको छ भने भएको छ भनौँ, भएको छैन भने भएको छैन भनौँ, स्रोतहरू कहाँ कहाँबाट जुटाउने हो, कसरी गर्ने हो? जो पीडित हुनुहुन्छ उहाँलाई चाँडोभन्दा चाँडो राहत जुटाउने काम प्राथमिकता दिनुहोला भनेर विविधता मैले उठाएँ। र अर्को त्यसै गरी फोहोर मैलाको विषय अलिकति जोड्न चाहेँ। फोहोर मैलाको विषय, फोहोर मैला अत्याधिक बढो भनेर हामीले भनिरहेका छौँ। मलाई गाली गर्नुहुँदो होला यो पानीको बोतल बेच्ने कम्पनीले। फोहोर मैला अत्याधिक बढ्ने मध्येमा 60% यो फोहोर मैला बढेका छन् धरान। 60% यो फोहोर मैला बढ्दै गर्दाखेरि यस्ता जन्य चिजहरूलाई हामीले कम गऱ्यौँ भने जलवायु परिवर्तन सँगसँगै हाम्रो फोहोर मैलाको खर्चमा पनि कम आउँथ्यो कि मेसर? यसलाई न्यूनीकरण गर्नलाई के गर्न सकिन्छ, भावी योजना के गर्न सकिन्छ, त्यसलाई पनि विविधमा उठाएर सम्बन्धित निकाय र सम्बन्धित शाखाहरूले तुरुन्त एउटा कार्यविधि बनाएर, नीति नियम बनाएर यसलाई न्यूनीकरण गर्न, जलवायु परिवर्तनको लागि भने यसलाई न्यूनीकरण गर्नलाई एउटा चाहिँ केही बनोस् भन्ने म मेयर साहबसँग जानकारी गराउँदै मेरो भनाइ अन्त्य गर्छु। मैले अघि सम्बोधन गरेँ, सम्बोधन गरिनँ। अहिले हाम्रो कार्यपालिका सदस्यजीले फोहोर मैलाको कुरा ल्याउनुभयो, केही फोहोर मैलाको कुरा यो चाहिँ हाम्रो वातावरण शाखाको विश्वासल भइरहेको हाम्रो हुनुहुन्छ। हाम्रो सरसफाइ कर्मी साथीहरूले सिसाहरू, बिग्रेको फ्रिजको ढोकाहरू लगायत, टिभीका लगायत अन्य चिजहरू घरबाट निस्केको सानो सानो फोहोर मैलादेखि पाए अन्य नउठाउने गरेको जनगुनासो छ। तिर्नु त ट्याक्स त सबै तिर्छ होला, त्यो नउठाउनु पर्ने कारण के हो? बरु सिसा फेरि भोलि मान्छेले जब आफ्नो खाँदिएर त्यसले अर्को दुर्घटना निक्लिएको छ। सिसाहरू चाहिँ तपाईँहरूले भित्रै छुट्टाएर दिनुहोला, त्यही फोहोर मैलामा नहालिदिनु होला भनेर त्यो सिसा जन्ने चिजहरूलाई पनि उठाउने चिज ल्याउनु पऱ्यो। यो साथीहरूले, हाम्रो फोहोर मैलामा हुने साथीहरूले कति कुराहरू चाहिँ लानु नमानिरहेको, गाडीको टायर, टायरको तिर्ने पनि त ट्याक्स त तिरिहाल्ला, गाडीको तिर्ने पनि ट्याक्स तिरिहाल्ला, त्यो त भइसकेको छ, फोहोर भइसक्यो, लानु पऱ्यो त्यसलाई। सबै चिजहरू उठाउनको लागि चाहिँ घर बनाएको गिटी बाबु त्यस्तो चिजहरू भने होइन, तर घरबाट निस्किने फोहोरहरू त उठाउनु पऱ्यो नि। कहिले सिसाहरू, सिसाहरू नलगिदिने अनि मान्छेले ती बाटोतिर राम्रो मौका पाएर फाल्दैछ अनि भोलि त्यसले झन् दुर्घटना ल्याउने हुन्छ। सिसा लाँदिनँ भन्नुहुन्छ, सिसा बिन्दै राखिदिनु पऱ्यो, त्यो फोहोर मैलै राख्ने ठाउँमा चाहिँ राखिदिनु भयो, किनभने उनीहरू पनि काम गर्ने हाम्रो केटाहरू, भोलि खुट्टा काट्यो, चोटपटक लाग्यो, हात काट्यो भने समस्या हुन्छ। यो चाहिँ सिसा है भनिदिनु पऱ्यो जनताले पनि, त्यसलाई चाहिँ भिन्दै राख्ने अलिकति ठाउँ बनाउनु पऱ्यो त्यस्तो चिजहरू, त्यसरी यो खालको पनि गतिविधि हुनु पऱ्यो। अर्को अघि हाम्रो 11 वडा दक्षिणज्यूले निकाल्नु भयो, उठाउनु भयो कुरा, तर यहाँनिर घर नम्बर नपाएर पनि मान्छे समस्यामा परिरहेको छ। घर नम्बर चाहिँ कसरी पायो? पानीको बत्तीको पनि छ, पानी पनि छ, तर घर नम्बर चाहिँ नपाइरहेको छ, किनभने उसँग त्यो निसा त्यो नभएको कारणले निसा मागिन्छ। तर 12-15 वर्षदेखि घर बनाएर बसिरहेको मान्छे विभिन्न कारणले गर्दा उसले निसा छुटेको कारणले गर्दाखेरि कमसेकम पानी बत्तीको बिल भइसकेपछि त्यहाँको स्थलगत निरीक्षण भइसकेपछि ऊ चाहिँ त्यहाँ धेरै वर्षदेखि बसिराखेको हो भन्ने भइसकेपछि घर नम्बर दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो खालको समस्या पनि आम पब्लिकको आएको छ। अहिले नयाँ निसा दिइराखेको पनि छैन, किनभने यहाँ सरकार फेरिएपछि फेरि काम रोकिन्छ होइन,
त्यो अहिले हामीले त्यो निसा कागजहरू वार्डमै थम्साएर राखिरहेको छ। सरकार फेरियो, यहाँनिर ल्याएको कर्मचारीले के भन्यो भने अहिले सरकार फेरेन, आयोगले उहाँ घरको आयोगको अध्यक्षले खारेज हो, अहिले वार्डमै राखिराख्नु छ भनेर उहाँहरूले पनि टेन्सन लिनु मान्नु भएन। त्यो खालको समस्या छ। अनि अर्को अस्तिको दिन मेयर साहबको कोठामा हाम्रो 16 नम्बर वार्डको बहिनी एउटा 18 नम्बर वार्डमा घटना भएको घटनाले मेयर साहब सहारा भएको थियो। मेयर साहबले त्यो बगाएको नानीलाई पाँचका थुपी आर्थिक सहयोग गरिसकेपछि 3 नम्बर वार्डको त्यो साथीहरू नानीले पनि घटना घटिसकेपछि त्यहाँ पनि पाइसकेपछि मेरो पनि हिजो अस्ति भर्खरै त भएको भने म पनि पाउँछु होला, मेरो पनि दर्दनाक घटना भएको हो भनेर उहाँहरू आउनु भएको थियो। मेयर साहबले त्यो तपाईँहरूको निकै अगाडिको यो त फेरि आउने क्रम जारी रहन्छ, यसरी दिन सकिँदैन भन्ने खालको जस्तो मेयर साहबलाई लाग्यो। र उहाँले त्यो भन्छ यसलाई चाहिँ रेकर्डमा राख्ने, फाइलिङ गरेर राख्ने भन्ने सक्दो मलाई लाग्छ। उहाँ पनि खोलाको ढिलमा बसिराख्नु भएको छ, मैले मेयर कोषबाटै अथवा कहीँबाट दिनुपर्छ भन्नु खोजेको पनि होइन। मलाई लाग्छ 16 नम्बर वार्डको सबैभन्दा छेउमा खोलाको छेउमा बस्ने मान्छेमै पर्नुहुन्छ उहाँ, हाम्रो त्यो कुमार श्रेष्ठ भन्ने भाइ, उहाँको छोरीलाई विवश हत्या गरेर मार्यो है। मलाई चाहिँ मेयर साहब कमसेकम कार्यपालिकामा लगियोस् भनेर चाहिँ तोक लगाइदिनु हो भने यही कार्यपालिकाले उहाँले धेरै अपेक्षा पनि राख्यो भने धेरै समस्या पनि छ उहाँ 1.25 लाख रुपियाँ उहाँलाई सहयोग भयो भने ठुलो थिएँ घर पनि हुन्छ। त्यो बेलामा उहाँलाई निकै अहिले यहाँहरू सबैले हेर्नुभयो भने उहाँहरूको घरको अवस्था दर्दनाक पनि छ। त्यही कारणले म चाहिँ कमसेकम त्यो मेयर साहबलाई चाहिँ मेरो अनुरोध यी कार्यपालिकामा त्यसलाई चाहिँ कार्यपालिकाको बैठकमा चाहिँ पेस गर्ने भनेर मेयर कोषबाटै नभए पनि कार्यपालिकाले निर्णय गरेर यसो 1.25 लाख रुपियाँ सहयोग हो भने उहाँहरूलाई धेरै राहत हुन्छ भन्ने कुरो राख्दै मेरो भनाइलाई यहाँ हाम्रो 5 हेपी हो हामी निर्वाचित भएर आउँदाखेरिको पहिलो कार्यपालिका बैठक, दोस्रो कार्यपालिका बैठकमा चाहिँ एकदम राम्रो नियम जस्तो लाग्थ्यो। अहिले आएर चाहिँ तपाईँको सबै वडाहरूले चाहिँ आफ्नो आफ्नो समस्या हुन्छ, सबै वडाहरूले आफ्नो कुराहरू राख्नु पाउनुपर्छ। तर यहाँ चाहिँ राख्छु भन्दा भन्दै अर्को उठेछ, राख्छु भन्दा भन्दै अर्को उठेछ, लास्टमा उठ्नेको त खासै सुनै पनि हुँदैन। मान्छेहरू घर जानलाई हतार हुन्छ, कता जानलाई हतार हुन्छ, बोलियो बोलिएन भन्ने कुरो उठ्दै यो चाहिँ सुरुमा चाहिँ सबैवटा एकदेखि 20 चाहिँ बोलाउँदै यो आफ्नो वडाको चाहिँ समस्या राख्नु पाउनु पर्ने एउटा नियम चाहिँ राख्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। अनि अब यो हामी निर्वाचित भएको 1 वर्ष पछाडि निर्वाचित भएदेखि हामीले 4 महिना अगाडि चाहिँ 5 नम्बरमा पनि घुमाउनुपर्छ भनेर कुरा राख्दै गर्दाखेरि चाहिँ 1 वर्ष पछाडि चाहिँ 5 नम्बरमा 4 महिना गाडी घुमाइयो। अनि त्यो 4 महिना गाडी त आयो, तपाईँको महिनामा एकपटक आउनुपर्ने ठाउँमा कहिले 40-50 दिनमा एकपटक आउँछ सर, सब त्यो हेर्दाखेरि चाहिँ वर्षमा 8-9 पटक आउने रहेछ। 9 पटक आउँदाखेरि 66 रुपियाँ 66 पैसा 67 पैसा एकपटक फोहोर उठाएको भेट्छ भने, 8 पटक आउँदाखेरि चाहिँ तपाईँको चाहिँ 75 रुपियाँ पर्नु जाँदो रहेछ एकखेप फोहोर उठाएको। अनि त्यो आउँदै थियो, आउँदा आउँदै फेरि देउराली खाने पानीले चाहिँ तपाईँको चाहिँ यो नगरको चाहिँ गाडीहरू चाहिँ सबै ठाउँमा नघुम्ने भएको हुनाले देउराली खाने पानी उपभोक्ता तथा सरसफाइ समितिले, अब सरसफाइ समिति पनि हो, अनि उहाँले निर्णय गरेर चाहिँ एउटा ट्र्याक्टर सेकेन्ड ह्यान्डको ट्र्याक्टर खरिद गरेर अहिले देउराली खाने पानीले उसको क्षेत्र अधिकारभित्र प्रत्येक हप्तै पछि उहाँहरूले फोहोर उठाउनुहुन्छ। उहाँहरूले महिनाको 20 रुपियाँ लिनुहुन्छ, एकपटक फोहोर उठाएको चाहिँ 5 रुपियाँ जान्छ, भनेपछि एक घर बराबर तपाईँको 72 पैसा खर्च हुने रहेछ। अनि त्यस्तो सस्तो सेवा सुविधा पाइरहेछ। अब यता यो सालदेखि नगरपालिकाले 600 रुपियाँ ट्याक्स लगाइएको छ, 600 रुपियाँ, अनि उता देउराली खाने पानीले तपाईँको 240 रुपियाँ ट्याक्स, त्यही पनि हप्तै पछि उठाउँछ। यता 600 रुपियाँ ट्याक्स तिरेको ठाउँमा चाहिँ महिनामा एकपटक पनि फोहोर गाडी आउँदैन, अनि त्यसले गर्दाखेरि हामी नगरपालिकाको ट्याक्स तिर्न हामी मजुर छौँ, नगरपालिकाले हामीले फोहोर हामीले समयमा उठाइदिँदैन, देउराली खाने पानी क्षेत्रभित्रकोले त्यही फोहोर गरिदिएपछि अरू बेला पनि आएर उठाइदिन्छ,
त्यसले गर्दा कि हामी देउराली खानपानीले मा हामी कर दिन मन्जुर छौँ, महिनाको 20 रुपियाँ हामी तिर्छौँ, तर महिनाको 75 रुपियाँ हामी तिर्दैनौँ भनेर वडा कार्यालय व्यापक तरिकाले अस्तिको दिन वडा कार्यालयमा आए मान्छे। अनि अझ देउराली खानेपानीले चाहिँ केही पनि माग राखेको छ भने 5 नम्बर वडाभित्र त्यही शुल्कमा 5 नम्बरभित्र सबै फोहोर मैला चाहिँ हामी देउराली खानेपानीले नै कलेक्सन गरेर सङ्कलन गरेर उठाउनेछौँ भनेर चाहिँ उहाँले चाहिँ एउटा माग राख्नुभएको छ। त्यसले गर्दाखेरि हाम्रो माग यो देउराली खानेपानी क्षेत्रभित्र चाहिँ देउराली खानेपानीले नै हामीले फोहोर व्यवस्थापन गरेको हुनाले यो देउराली खानेपानी क्षेत्रभित्र अर्थात् यो 5 नम्बरभित्र उहाँले अब त्यो सम्झौता गरेपछि नै कारणले हुन्छ त्यो सम्झौता नहिन्जेलसम्म चाहिँ देउराली खानेपानी क्षेत्रभित्र चाहिँ नगरपालिकाको यो कर चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो माग हो। अब तपाईँको यहाँनिर पोलहरूको कर लगाइएको छ त्यस पनि कर तिर्न हामी मन्जुर छौँ। तपाईँको भारत नियन्त्रणको कर लगाइएको छ त्यसमा पनि उहाँले कम्प्लेन गर्नुभएको छैन, तर फोहोर गाडीको चाहिँ 600 रुपियाँ वर्षको राखेकोले चाहिँ उहाँले चाहिँ एक्सपोज भएको छन्। त्यसले गर्दाखेरि मेयर साहबलाई यो कार्यपालिका बैठकमा म के भन्न चाहन्छु भने देउराली खानेपानीभित्र उसले चाहिँ जतिसम्म उसले कति वर्षसम्म उहाँले सेवा सुविधा दिनु सक्नुहुन्छ तबसम्म चाहिँ यो देउरा के अरे नगरपालिकाबाट चाहिँ तपाईँको त्यो सेवा शुल्क चाहिँ हटाउनुपर्छ भन्ने मेरो माग छ। हस्त अस्ति पनि अघिल्लो कार्यपालिका बैठकमा पनि हाम्रो यसको राम्रो लाग्यो कुनै भएन छ र हामीले चाहिँ नै वडाबाट पनि हामीले चाहिँ अब नगरपालिका पत्र आएपछि त्यो हाम्रोमा चाहिँ वडामा भएको क्षतिहरू सबैभन्दा ठुलो क्षति चाहिँ कहाँ भएको छ भने धनकुटी रोडको पुल हरे खोलाको पुल जुन चाहिँ बिपी अस्पताल पनि जानुपर्छ त्यही बाटो धेरै बाटो त्यो धेरै गाडीहरू चल्ने पुल पहिला पनि 13-14 वर्ष अगाडि पनि त्यसरी नै झरेको थियो र योपालि पनि त्यहाँको जालीहरू गेमिङहरू जम्मै बगाएर 50-60 फिट तल पुऱ्याइएको छ किनकि त्यो धसिने अवस्थामा चाहिँ त्यो धस्यो भने पुल तल झर्ने अवस्थामा त्यो कुरोमा हामीले मेयर मार्फत पनि हामीले चाहिँ योजना प्रमुख हाम्रो सुरेश शर्मा हामीले पढाइसकेको छौँ र इस्टिमेटसहित नै पढाइसकेको छौँ तर त्यसलाई चाहिँ बेलैमा ध्यान दिएन भने भोलि वडा नम्बर 19 अध्यक्षले के हेरेर बस्यो 8 का अध्यक्षज्यूले के हेरेर बस्यो भन्दामध्ये मेयरज्यूको पनि थाप्लोमा आइ आउनु सक्छ किनकि मेयर पनि के हेरेर बस्यो के अरे समयमै पत्रचार गरेको र मुख्य बाटो के थियो अस्पताल जाने बाटो बिपी जाने बाटो त्यसलाई समयमै हामीले चाहिँ त्यसलाई चाहिँ त्यही ढुङ्गा निकालेर जाली मात्रै किन्नुपर्ने हुन्छ त्यही ढुङ्गा निकालेर त्यसलाई गेमिङ लाग्यो भने त्यो पच्न सक्छ त्यो कुरो तर यो बेला हामीले ध्यान दिएनौँ भने हेर्नुहोस् केही महिनापछि त्यो धसेर तल झर्न सक्छ त्यसलाई बेलैमा बुद्धि पुऱ्याउँ भने ध्यान राख्नु धन्यवाद मेरा सबै सहयोगकर्ताहरूले मैले नै 13 नम्बर वार्डको मेरो वडा सचिव करिब गरी आज 4 दिन हो यहाँबाट चाहिँ सर भएर पाथरतिर जानुभएको छ भूपेन्द्र सर हो भूपेन्द्र सर वडा सचिव चाहिँ पाथर सर भएर जानुभएको छ मेरामा वडा सचिव नभएको कारणले वडा सचिव तुरन्त पठाइदिनु पऱ्यो। अर्को कुरो 13 गतेको बाढीको थुप्रै कुराहरू आएछ तपाईँको चाहिँ हरि भण्डारी र सम्झना दासको चाहिँ तपाईँको चाहिँ टोइलेटदेखि लिएर तपाईँको भान्सा घरसहित चाहिँ लगेको छ र धरानको महानगरपालिकाबाट केही साथीहरू गएर त्योभन्दा अगाडि पनि चाहिँ तपाईँको इस्टिमेट 4.5 लाखको इस्टिमेट पनि निकालेको देखियो फेरि दोस्रोचोटि पनि साथीहरू गएर हेरेर पनि आउनुभयो तर अहिलेसम्म 1 पिस गेमिङ भेट्न सकेको छैन। दोस्रो कुरो वडा कार्यालयको छेउमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्रको छेउमा करिब करिब 8 लाखभन्दा माथिको खर्च हुने गरेको अस्ति गएको छ। सुरज सर पनि स्वयं त्यहीँ पुग्नु भएको छ। वातावरण हाम्रो भेजरा सर पनि जानुभएको छ। प्रमुख प्रशासकीय अधिकृत पनि पुग्नु भएको छ। सबै पुग्नु भएको छ। त्यो अहिलेसम्म त्यसको चाहिँ न निर्माण गर्ने न नगर्ने मलाई सुरज सरले चाहिँ 1-2 चोटि भन्नुभयो होइन लु अब कसरी हुन्छ त्यसलाई छिटो गरौँ भने त अब छिटो वडाको बजेटबाट हुन सक्ने सम्भावना छैन। त्यसले गर्दाखेरि यो वडा कार्यालय छेउको आधारभूत स्वास्थ्य केन्द्र बचाउने कि नबचाउने एउटा त्यो हो। दोस्रो कुरो यो चाहिँ हरि भण्डारी र जुन सम्झना दासको घर लगेको कुरा सन्दर्भमा
पटक पटक यो हामीले चाहिँ यहाँ चाहिँ तागदा गरेको गरेको छौँ। मैले कराउने मेरो पहुँच भनेको भेषरा सरसम्म रहेछ। भेषरा सरलाई भनेपछि प्रमुख प्रशासकीय अधिकृतलाई भन्नु भने अब प्रमुख प्रशासकीय अधिकृतलाई भनेपछि मेयर साहब कहाँ जानुपर्ने अनि यो कुदा कुदै मुसो बिरालो गर्दा गर्दा फेरि अर्कोचोटि बाढी आयो भने त्यो दुईवटा घर चाहिँ तलतिरै आएर यतै नगरपालिकाको उतिरै आएर बस्छन् होला, त्यतै टिप्नु पर्ने अवस्था छ। त्यस कारणले गर्दा मेरो चाहिँ भनाइ यति नै गर्दा यी दुईवटा कुरालाई चाहिँ अलिकति फोकस गरिदिए त यो हुन्थ्यो भन्ने कुरा हो। धन्यवाद। सहयोगको लागि उहाँलाई व्यवसाय सञ्चालन गर्नको लागि मात्रै पनि मैले 5 लाख चाहिँ प्रदान गरियोस् भन्ने प्रस्ताव राख्न चाहन्छु। म चाहिँ भदौ 13 गते आएको बाढीले हुन त अस्ति मेयर साहबलाई जानकारी गराउँदा नै उहाँले भन्नुहुन्थ्यो त्यो घरेतिर अनुगमन गर्न पठाउने भन्नुहुन्थ्यो, तर अहिलेसम्म पठाए जस्तो लाग्दैन। मेयर साहबले सम्बोधन त गर्नु त कुराहरू तर कार्यान्वयन चाहिँ भएको छैन। यो केबाट भएको यो मेयर साहब यो तल माथि लक्ष्मी चौकदेखि तल बिजुली अफिस जाने बाटोसम्म कुरा भत्किरहेछ। त्यो दुई त्यसमा हामीले इस्टिमेट गर्दाखेरि 2,37,90 रुपियाँको इस्टिमेट गरेछ। अब पुल बाहेक पुल पनि 4-5 वटा जीर्ण अवस्थामै थियो है, त्यो एउटा कुरो भयो मेरो साहबको। अब रात दिन अलिकति पान पर्ने बित्तिकै त्यहाँको जनताहरूले फोन गर्न थालिहाल्छन्। यो चाहिँ एकदम चाँडोभन्दा चाँडो होस् भन्न चाहन्छु। अनि अर्को कुरो यो पुरानो बजारको गोठपाल मार्गदेखि तल सिंहदेवी चोकसम्म अहिले बाटो 81 खाल्डो पर्दै गर्छ। हाइवेमै ड्रिमको छेउमा खाल्डो पर्दै गर्छ। अस्ति नै पनि ढलाइ गरेर बनाएको फेरि खाल्डो परिरहेछ। यसलाई कसरी हुन्छ हाम्रो सुरज सरले पनि गएर हेर्नुभएको हुन्छ। यो पनि तुरुन्तै बनाउनु पर्ने स्थिति हुन्छ, त्यो जनधनकै क्षति हुन्छ भन्ने छ। सबैले अब के छ मानवीय क्षतिको कुरा थाल्ने कुरा हो होइन, मैले सम्बोधन गरेँ सबैलाई पुष्ट नमस्कार। अब यहाँ 10 वर्षज्यूले 19 वर्षज्यूले राखिसक्नुभएको कुरा हो, त्यसमा मैले उपमेयरज्यू प्रशासन प्रमुखज्यू सुरज सरलाई लगेर सर्वत सबै कुराहरू देखाइसकेको छ। आज सबै कुराभन्दा 13 देखि 19 र 8 सम्म कहीँ पनि काम भएको देखेर आज 13-14 दिनसम्म कहाँ कहाँ काम भएको, त्यो विपदमा के काम गरियो भन्ने कुरा कार्यपालिकामा हामीले सुनाउनु पर्ने के काम गरियो त्यो विपदले। अब आउने हामीले कार्यपालिकामा राख्यौँ मेयर साहबलाई ल्याएर तोक लगायौँ, अब मान्छे घर पाउने स्थिति छ, काम केही पनि गरेको छ, यो ठाउँमा त काम गऱ्यो भनेर विपदले जनाइदिनु पऱ्यो नि के काम गरिदिनु पऱ्यो। अब आरसिसिवालभित्रै अहिले मान्छे उभिने ठाउँ भएको छ, हजुर तिनीहरू पुग्नु भएको तिनीहरू उपमेयरज्यूले हेर्नुभयो फोटो खिचेर हालेको छ, मान्छे छिर्छ भित्र उभिन्छ आरसिसी वालभित्र, त्यो आरसिसी वाल घर हो भने घर पनि बाटो पनि भत्किने स्थिति छ। विपदले कतिखेर काम गर्ने, यतिखेर जब 2-3 लाख रुपियाँमा हुने काम नगर्ने हो भने त्यो भत्किएपछि पुरै भएपछि 1 करोड लाग्छ त्यो बाटो र आरसिसी वाल लाउने। सुरक्षाले हेर्नुभएको छ अब यो थोरै खर्च गर्दा हुन्छ भनेर, अब त्यो कुरो हेरिसकेपछि हुन्छ होला बढ्छ होला भन्ने आशामा छौँ, तर विपदले के काम गर्यो भन्ने कुरा हामीलाई जानकारी पनि चाहियो। ठिक छ अन्त काम गर्दैछ भने फलाने ठाउँमा काम गरेको रहेछ भने चित्त बुझाउने ठाउँ रहन्छ, यत्रो खरेमा त मैले कहीँ काम भएको देखिनँ। अब हाम्रोमा भनेको यो खरे सेउती के नै हो, कहिले गर्ने विपदले 13-14 दिनसम्म पनि काम गरेन भने कहिले गर्ने, अब फेरि आएको पानी बाढीले लगिसकेपछि विपदले काम गर्ने, अब वडाको विपदको वडामा राखेको पैसा धेरै हुँदैन। मैले पहिला पनि भने मेयर साहब एउटा एजेन्डामा हामीसँग छैन, कहाँबाट बजेट ल्याएर ल्याउन सकिन्छ, यही कार्यपालिकाले बजेट निकालेर यो मेरैमा गर्नुपर्छ भन्ने होइन, कुन ठाउँ बढी क्षति भएको छ त्यो ठाउँलाई काम गर्नु भने
प्रमुख प्रशासक अधिकारीलाई भनेपछि उहाँ गइदिनु हो, हेरिदिनु हो त्यो पुलमा 1900 पुल पनि हजुरले अहिले हेर्नुभएको छ, त्यो पुल पनि पुल मुनि नै छिरेर हेर्नु भयो। त्यस्तो ठाउँमा हामीले काम गर्न सकिनौँ भने कहिले काम गर्छौँ? हामीलाई जनताले के गर्न पठाएको? यस्तै विपद आउँछ, तिमीले गर नगर प्रमुखसँग, उप प्रमुखसँग, प्रशासक प्रमुखसँग बोल्छौ, ल्याएर बताइदिन्छौ भनेर पठाएको होला हामीलाई व्यवहारमा। हामीले काम गर्न सकेनौँ, भइहाल्छ भनौँ, ल्याएर तोक लगाएको घरमा चाहिँ काम गर्न सकिँदैन रहेछ। र स्थलगत हजुरले पनि हेरिदिनुपर्छ, र शाखा प्रमुखहरूसँग तपाईँले यो मागी पनि दिनु पऱ्यो, र के भएको छ, काम कहाँ कहाँ भयो भने हामीलाई जानकारी दिनु गराइदिनु। वास्तवमा यो 13 गतिको धनबाडीले अति नै जोखिमपूर्ण भयो भनेर चाहिँ सबैतिरबाट हामीलाई धेरै कार्यक्रम साहब प्रमुखले चाहिँ त्यसको टिप्पणी तुरुन्तै ल्याइदिनु भनेर चाहिँ 2 दिन पछाडि पत्र हामीलाई प्रचार मेला गऱ्यो। त्यो मेलमा चाहिँ हामीले सबै अनुभव गऱ्यौँ, कहाँ कहाँ नोक्सान भएको छ भनेर। जतको 3 नवै खोलामा चाहिँ हरेक धरेको छ तल, हामीले त्यसको टिप्पणी गरेर पठाउनुहोस् भन्दाखेरि 52,05,000 चाहिँ हामीले टिप्पणी गरेर त्यो कार्यपालिका के अरे पत्र पठाएको छौँ। त्यो पत्र चाहिँ हाम्रो वातावरण शाखाको अधिकारी भेषराज सरसँग छ त्यो कारण। अनि उहाँलाई मैले गएर सोधेँ, तपाईँहरू चाहिँ बोर्डमा चाहिँ पैसा राख्नुहुन्न, अहिले चाहिँ यहाँ पैसा माग्न आउनुहुन्छ कताबाट भन्नुभयो? हामीसँग 35 लाख मात्रै छ भन्नुभयो। अब यसको बात, अब यसलाई चाहिँ कसरी सावधान गर्ने? एकताल अनुगमन गरेर हेरिदिनु होला, सबै खोलाको घरहरू झरेको छ, त्यहाँ मान्छेहरू त्यहाँ बस्तीबाट छोडेर अरूतिर अन्तरतिर गाई गइसकेका छन्। र अर्को कुरा, मदन भण्डारी राजमार्गको तलको जुन चाहिँ पुल भत्केर नोक्सान भएको छ, हिजो अस्ति मात्रै नयाँ डिसा पाउनु भएको छ, उहाँले मलाई बोलाएर भन्नु, अब यहाँ तपाईँहरूको ठुलो नोक्सान भएको रहेछ, यो ठुलो नोक्सानलाई चाहिँ अहिले तत्कालीनको लागि चाहिँ हामी 3 वटा होम पाइप लगाइदिन्छौँ, ल्याएर तत्कालीनको लागि चाहिँ आवाज आवाज गर्नको लागि चाहिँ केही सुविधा होस् भनेर भन्नुभयो। अनि मैले पनि यो तपाईँको पछिसम्म हो कि कहिलेसम्म हो त भन्दाखेरि, होइन हामी पुल चाहिँ बनाउँछौँ तर अहिले तत्कालीनको लागि चाहिँ यो आवश्यक परेको हुनाले तपाईँलाई आवाज आउनु सजिलो होस् भनेर कुरा गर्नुभयो। अनि मैले सुरेश सरलाई पनि, अब यी हुनुहुन्छ यिनीहरूसँग प्रश्न, अब उहाँलाई पनि सुझावहरू चाहिँ अब उहाँहरूले गर्नुभयो भएन, जुन चाहिँ इन्जिनियर साहबहरूले चाहिँ उहाँ दमकबाट आउनुभएको त्यो सडक विभागबाट, अनि मैले उहाँलाई आज सोधौँ भन्दै थिएँ, अब अलिकति सोध्न पाइनँ। र त्यस कारण त्यो दीर्घकालीन रूपले हो कि अस्थायी रूपले हो, त्यो अब भत्केर जाने हो भोलिको पानीले, त्यो चाहिँ यहाँहरूले विचार पुऱ्याइदिनु होला। यहाँको जनताहरूले यस्तो होम पाएको भने नलाऊ, पछिसम्म पुल पनि छ भने मात्रै लाऊ भनेर आउनु पनि भएको थियो, तर मैले सम्झाएर चाहिँ उहाँलाई जनताहरूलाई पठाएको छु, यो चाहिँ अहिले तत्कालीनको लागि चाहिँ अलिकति तपाईँलाई सहज होस् भनेर उहाँले गरिदिनु भएको भन्ने चाहिँ कुरा आएको छ। त्यस कारण तपाईँलाई पुल चाहिँ बन्छ भनेको छु, यदि हो भने यहाँहरूले चाहिँ त्यसको लागि अनुमोदन गरिदिनु होला, खोलामा पनि गएर अनुमोदन गरेर त्यो घर भत्किएको मान्छेहरूको चाहिँ आवश्यक के छ, त्यो घर छोडेर हिँडिसक्नु भएको छ, त्यो हेरिदिनु होला। मेरो यति नै हो, सबैजनालाई धन्यवाद छ। के अरे तपाईँले अर्को एउटा यहाँनिर इमर्जेन्सी एजेन्डा जस्तो आयो म्याथ थप सम्बन्धमा, है म्याथ थप सम्बन्धमा यो एकचोटि भनिदिनु तपाईँले नै किन कसरी उहाँले नै भन्नु। हाम्रो आवधिक योजना जुन बनिरहेको छ अहिले, विभिन्न चरणमा हामी छलफल पनि गरिरहेका छौँ, यसको चाहिँ म्याच हाम्रो 5-15 मात्र थियो, होइन भनौँ 15 मात्र थियो, यसको चाहिँ म्याच अब अहिले ड्राफ्ट चाहिँ उहाँले बुझाइसक्नु भएको छ, तर अब त्यसको अझै पनि हामीले चाहिँ छलफल अझै पनि थुप्रै गर्नुपर्छ, विषयगत समितिहरूसँग छलफल गर्नुपर्ने छ, त्यस कारणले उहाँहरूले अरू यो विषय फेरि अब दसैँ तिहार घुम्ने हुन्छ, अनि 3 महिनाको लागि म्याथ थप गर्नको लागि माग गर्नु भएको छ। र यो खासमा हामीले चाहिँ पहिलादेखि 12-29 यसको म्याथ सकिने थियो, अब यो अहिले 3 महिना समेत गर्दा 6 महिना करिब करिब हुन्छ हाम्रो म्याथ थप गर्नुपर्ने, 6 महिनाको म्याथ थपको लागि चाहिँ कार्यपालिकामा आउनुपर्ने रहेछ, त्योभन्दा कम चाहिँ हाम्रो प्रमुख प्रजा अधिकारीज्यूबाट पनि हुने रहेछ, अनि त्यही भएर यो पेस भएको। यसमा चाहिँ अब यो म्याथ थप हुँदाखेरि कार्यालयलाई कुनै पनि आर्थिक भार पनि पर्दैन, र उहाँहरूले यो ब्याङ्क ग्यारेन्टीहरू थपेर ल्याउनुपर्ने चिजहरू सबै लिएर आइसक्नु भएको छ।
ल सबैको ध्यान आकर्षण एकचोटि फेरि मैले गर्न चाहेँ, केही त निस्किनु सक्नुभयो कि बाहिरतिर बैठक लम्बियो र अब आगामी बैठकहरूमा चाहिँ हामी फुल बैठकमा पुरा समय बस्ने पनि गर्नुपर्छ होला, त्यो नियम पनि पालन गर्नुपर्छ। अब के अरे वडा नम्बर 11 को अध्यक्षज्यूले घर नम्बर दिने भन्ने कुराहरू भयो, उहाँले हेर्नुहुन्छ होला परे शिक्षा दिनुपर्छ, घर नम्बर दिँदै यता आउनुहोस् न, कता हामी पल्लो रूपमा जानुभयो त्यही त। अब यस्तो छ यो के अरे थुप्रो वर्षदेखि घर नम्बर चाहिँ नदिकन रोकेर राखेको रहेछ, यसलाई अनलक गरेर अहिले थुप्रैलाई हामीले दिइसक्छौँ, हजारौँले घर नम्बर पाइसक्नु भएको छ र 11 नम्बरमा पनि पक्कै पनि होइन तपाईँको चाहिँ अरूको जग्गामा नबसेको अवस्थामा होइन तपाईँको चाहिँ नि हामीले उहाँहरूलाई दिनै पर्छ र दिने नै छ। अब यो तपाईँको मिक्स गिटीहरू लगाउने कामहरू भन्ने कुराहरू छ, त्यसमा तदारकताका साथ लगाउने नै हो, लगाइराखेकै पनि हो होइन, हाम्रो मेन ध्यान धरान 11 नै छ अहिलेतिर। 10 नम्बर वडाको अध्यक्षज्यूले राख्नुभएको कुरा पुलहरू खरेका धरातमा छन् भन्ने छ, मैले यहाँ सबै हेर्नु है भनेर भनेको थिएँ, हाम्रो अहिले त जानुभयो है, मैले सबै कुरा हेरेर अध्ययन गर्नु है भनेर चाहिँ मैले भन्दाखेरि यो सबै कुरा क्षतिहरूको आएको, अब यो सबै सम्पूर्ण त नहुन सक्ला, तर 13 करोड 7 लाख रुपियाँको क्षति सरी ए 28 लाख सरी सुन्न मैले गरेँ, 13 करोड 28 लाख बराबरको चाहिँ क्षति हाम्रो भएको हो भनेर चाहिँ हामीले यसलाई सम्बन्धित निकायसम्म होइन फरवर्ड पनि गरिसकेको जानकारी चाहिँ म यहाँहरूलाई गराउन चाहन्छु। अब यो हामीले भ्याएको हाम्रो चाहिँ विपद कोष साथै हामीसँग रहेको चाहिँ अब भनौँ न विभिन्न कोषहरू छ, ती कोषहरूले भ्याएसम्म हामीले गर्छौँ र मसिना तपाईँको भत्किएका कारणले भोलि गएर ठुलो क्षति निम्त्याउने खालको स्थिति छ भने त्यसलाई चाहिँ हामीले तत्काल होइन प्रदेश र सङ्घको आँखा हेरिराख्नु पर्दैन होइन, तत्काल हामी गरि नै हाल्छौँ, बरु पछि गरेर रकमान्तरण गरौँला होइन, केही सामाजिक विषयहरू केही चाहिने तपाईँको चाहिने होइन नगर्दा पनि हुने कार्यक्रमहरू थुप्रो हुन्छ, त्यताबाट भए पनि रकमान्तर गरेर भए पनि हामीले चाहिँ यो विषयलाई सम्बोधन गर्नुपर्छ। तत्काल मैले चाहिँ हाम्रो वातावरण शाखा भेषराजजी र सुरजजीलाई पनि मैले भनेको छु लागेको गर्नु है। 20 नम्बरबाट आयो 5 करोड बजेट बनाउने भनेर चाहिँ उहाँले भन्नुभएको थियो, त्यतिखेर हाम्रो चाहिँ छलफल हुँदाखेरि होइन त्यो चाहिँ पहल गर्नेसम्म चाहिँ कुरा भएको थियो, 5 करोड दिने भन्ने चाहिँ भएको थिएन होइन, त्यो कुरा त्यसरी नै लेखिएको कुरा छ। 7 लाख मात्रै दिनुभयो भन्ने कुरा छ, हो हामीले चाहिँ 7 लाख मात्रै अहिले छुटाएका छौँ, त्यसलाई खानेपानीबाट पनि केही लगानी गर्नुपर्छ, केही प्रदेश र सङ्घले पनि हेर्नुपर्छ, त्यहीँको उपभोक्ताले पनि सहयोग गर्नुपर्छ, सबै मान्छेले बाँच्नुपर्छ, 20 नम्बर वडाले मात्रै पानी खानुपर्छ अथवा कुनै एउटा विशेष वडाले मात्रै पानी खानुपर्छ, मेरो मुहान यहाँ हो तैँले खानु पाउँदैनस्, मेरो घर अगाडिको बाटो हिँड्नु पाउँदैनस् भन्ने खालको तपाईँको चाहिँ नि भाष्य सिर्जना गर्नु हुँदैन हामी कसैले पनि होइन, त्यसले गर्दाखेरि त्यो सप्तकोशी बराह क्षेत्रमा हो, त्यो सप्तकोशी नेपालको हो यसरी हामीले बुझ्ने हो र हरेक नेपालीलाई त्यो सप्तकोशीको पानी छुने र त्यो सप्तकोशीको पानी खाने अधिकार छ, त्यो कुरा पनि म चाहिँ बुझ्नलाई होइन हाम्रो चाहिँ एउटा सदस्य मार्फत म्यासेज पठाउन चाहन्छु। र 7 लाख मात्रै हो त भन्दाखेरि 7 लाख मात्रै होइन, त्यसमा अरू पनि थप्नुलाई केही छैन होइन, गर्दै जाउँ, अब यसको चाहिँ अध्ययनहरू गरौँ, कताबाट लाइन लाने के लाने भन्ने कुरा र खानेपानी व्यवस्थापन बोर्डले लगानी गरिसकेपछि चाहिँ आफ्नो ग्राहक हुनुपर्छ भन्ने पनि छ, म त्यो प्रस्ताव पनि यहाँहरूसँग चाहिँ राख्नेछु, किनभने खानेपानी व्यवस्थापन बोर्ड भनेको चाहिँ व्यापारी रहेछ है, त्यसले लगानी त्यहाँ गर्छ जहाँबाट उसले होइन तपाईँको चाहिँ नि इन्कम लिन्छ, किनभने अब हाम्रो ऋण पनि तिर्नुपर्ने छ 57 करोड जति होइन, बढी पनि सक्यो होला अझै ब्याज प्लस कुराहरू भएको कारणले गर्दाखेरि हामी त्यहाँनिर ग्राहकै बन्ने गरेको प्रस्ताव पनि म ल्याउँछु, त्यो तपाईँले मान्ने हुन्छ हुँदैन, त्यसो भनेदेखि चाहिँ तपाईँको सम्पूर्ण खर्च बोर्डले लगानी गर्छ, त्यहाँबाट चाहिँ बिल निर्धारण हुन्छ होइन, अब धरानभरिकै तपाईँको चाहिँ एउटै बिल लाग्ने हो त्यहाँ, अहिले तपाईँहरूले चाहिँ महँगो खाइराख्नु भएको छ, सबभन्दा महँगो खाइराख्नु भएको छ होइन,
त्यसले गर्दाखेरि यहीँकै लागतमा तपाईँको चाहिँ भयो भने यहाँ जति तिर्छ भानुचोकको मान्छेले रेलवेको मान्छेले पनि त्यति नै तिर्छ र भोलिको दिनमा सुवारामा पनि हामीले त्यतिमै पानी वितरण गर्ने हो। यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु र यसमा यो 7 लाख मात्रै होइन अरू अरू थुप्रै होइन राखेका छौँ त्यताबाट हामी गर्छौँ र उहाँहरूलाई तपाईँको चाहिँ धेरै धेरै माया सम्झना सुनाइदिनु होला। 14 नम्बरमा छ विजयपुर चौकदेखि मिक्स युटी लगाउने त्यो तत्काल हामीले त्यो त बहुबसे पनि पारेका छौँ होला होइन त्यसले गर्दाखेरि अहिले तत्काल मिक्स युटी लगाउन सकिन्छ तर मिक्स युटीमा ठुल्ठुलो ढुङ्गाहरू हुँदो रहेछ त्यो छानेर एक खालको कस्तो खालको गिटी लगाउन सकिन्छ नत्र प्रसरबाट किनेरै भए पनि त्यो ठुल्ठुलो ढुङ्गा ऊ भएकोमा चाहिँ लगाएर के गर्न सकिन्छ हाम्रो कता जानुभयो सुरजी जानुभयो त्यो कुरा तपाईँले नै टिपिराख्नु तपाईँले टिपिराख्नु है भोलि नै तत्काल हामी त्यहाँनिर निरीक्षणमा गएर गर्नुपर्ने स्थिति छ। बिजुलीको पोल लडेको छ भन्ने यो त एकदम हेजर्डको कुरा भयो होइन यो विषय हाम्रो कसले हेर्छ बिजुलीको बिल आई मिन लाइक बिजुलीको यो विपदै होइन विपदले नै हेर्नु है विपदै हो है यो पनि तत्काल हेरिहाल्नु भोलि यही काम गर्नु एक बिहानै है त्यो हेरिहाल्नुपर्छ हेरेर के भएको बिजुलीको बोल लडिरहेछ भनेर करेन्ट लाग्छ त्यो ए नत्र पनि त्यसलाई रिपेयर त गर्नुपर्ने हुन्छ र यो कुराहरू गर्नेछौँ र त्यसमा यहाँहरूले पनि के अरे तपाईँको चाहिँ भूमिका खेलिराख्नु भएको छ धन्यवाद दिन चाहन्छु। कार्यपालिका सदस्य सिर्जना नेपालज्यूले 12-13 भइसक्यो के गर्दैछ भनेर भन्दै हुनुहुन्छ होइन तपाईँको चाहिँ त्यो प्रश्न मैले पनि सोधिरहेको छु ल छिटो गरौँ भनेर काम चाहिँ अलिअलि गरिरहेको छौँ तर त्यति भएको जस्तो अहिलेको अहिले चाहिँ नहुने स्थिति किनभने माथिदेखि तलसम्म गर्नुपर्ने र अर्को कुरा चाहिँ फेरि स्रोत कुन स्रोत चलाएर गर्नुपर्ने भन्ने स्थिति होइन अब जालीको माग आएको आएकै होइन सर्दु सेउती सेरा उता अँधेरी खै के थुप्रो तपाईँको क्षति त्यसले गर्दाखेरि यो एक खालको त्यो खालको प्यानिकमा हामी छौँ हामी सबैजना होइन सबैजना लाग्नुपर्ने देख्छु म यो टिम नै लाग्नुपर्ने देख्छु र विपदको लागि जालीहरू खरिद गर्नुपर्ने भने तपाईँले ट्याङ्की ट्याङ्की जाली मागेर दिइहाल्नु है कता कता रकमान्तरण गर्नुपर्ने भने गरौँला यो चिज हो। अर्को कुरा तपाईँको चाहिँ नि पानीको बोतलहरूको कुरा पनि उठाउनु भएको छ है त्यसले गर्दाखेरि अलिकति सानो पहल चाहिँ हामीले यो खानेपानी आई मिन लाइक कार्यालयभित्र खानेपानीको फिल्टर राख्नु कारण चाहिँ पहिला चाहिँ बोतलको खाइन्थ्यो होइन जारबाट के खाइन्थ्यो अहिले चाहिँ त्यो गरेर चाहिँ अलिकति यो अब अझै पनि स्टिल चलाइराखेका छौँ के गर्ने गर्ने यो यसको बदलामा हामीले सिसाको ग्लासमा पानी खाने हो कि होइन त्यहाँको फिल्टरले गरेर आगामी तपाईँको चाहिँ कार्यपालिका बैठकमा त्यो कुरा देखाइन्छ है ल त्यो त्यस जो गर्नु है यति भए पनि एउटा परिवर्तन आयो नि त नत्र जहिले यो चाहिँ नै होइन सबभन्दा धेरै मै पानी खान्छु फेरि होइन यहाँकै फिल्टर गर्ने अनि एउटा अलिक राम्रो होइन हेर्दाखेरि यसो राम्रो खालको अलिक राम्रो खालको गिलास राख्ने अर्को कार्यपालिकामा चाहिँ त्यो गरौँ है र यो गर्नेछौँ र यहाँले दिनुभएको सल्लाहको लागि धन्यवाद छ अनि हामीले यो अवगत गराएका छौँ होइन तपाईँको हाम्रो माननीय मन्त्रीज्यूहरू पनि आएर हेरिसक्नु भएको छ र हाम्रो सङ्घीय हाम्रो प्रतिनिधि के भयो फेरि कता गयो सङ्घको प्रतिनिधि हाम्रो चाहिँ नि अशोक कुमार राईज्यूलाई पनि मैले यो कुरा जानकारी गराएको थिएँ उहाँ आफैले पनि भन्दै चाहिँ हुनुहुन्थ्यो तर भन्नु ठुलो कुरो होइन काम गर्नु ठुलो कुरो हो मैले त्यो पनि उहाँलाई भन्यो र एवं रीतले 16 नम्बर वडाका अध्यक्षज्यूले सरसफाइ कर्मीको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो फोहोर किन नउठाएको सबै फोहोर लानुपर्ने सिसा लानु मान्दैन होइन फ्रिजको त्यो जे मात्रै भन्ने छ भेषराजी यो चिज नोट गर्नु है एकचोटि राखेर सर र लिडरहरूलाई ब्रिफिङ दिइहाल्नु है सबै फोहोर लानुपर्छ र हामीले फाल्टो बास्केटमा चाहिँ त्यो होइन सिसा जन्ने के जति कुहिने भन्नेहरू छुटाउन सके राम्रो हुन्थ्यो भन्ने चाहिँ हो तर त्यसको लागि अब जनचेतना व्यापक रूपमा हामीले फैलाउनु पर्ने र अर्को कुरा चाहिँ डस्टबिनहरू पनि हामीले उपलब्ध गराउनु पर्ने पनि हुन्छ ग्राहकलाई किनारै भए पनि गर्नु पर्ने हुन्छ र
घर नम्बर धेरैलाई दिइएको छैन भन्ने आएको छ होइन, त्यहाँ पनि हेरौँला कुन कुन उसको हो तपाईँले सिफारिस गरे भने त्यो चाहिँ मैले अघि भने होइन कुनै विद्यालयहरूको जग्गाहरू बाहेक उसलाई चाहिँ नम्बर दिने नै गरिएको छ र यहाँलाई गरेँ र सुमना श्रेष्ठ जो बित्नु भयो अत्यन्त दुःख लागेको छ र यो विषयमा चाहिँ हामीले किन के अरे मैले अलिकति कन्जुसाइ गरेको त होइन तर यो किन मैले यो यसलाई चाहिँ यहाँ लिइनँ भन्दाखेरि चाहिँ अब यो निकै पहिलाको घटना है अनि त्यो गर्दै चाहिँ फेरि धेरै पहिला पहिलाको घटना त्यसरी नै आउँला कि भन्ने लागेर यसलाई चाहिँ यसो कुमार गरौँ भन्ने हो बुझिहाल्नुहुन्छ। वडा नम्बर पाँचका अध्यक्षज्यूले फोहोर मैलाको गाडी वडा नम्बर पाँचमा घुमाउनु पर्छ भन्ने मागका साथ उहाँले के भन्नुभयो भन्दाखेरि घुमाउने हो भनेदेखि चाहिँ ट्याक्स लिनु हुँदैन भनेर भन्नुभयो। यो विषयमा के रहेछ म यथार्थ बुझ्छु होइन, र नगरपालिकाले ट्याक्स लिनुपर्छ, ट्याक्स नलिकन विकास हुँदैन भन्ने कुरा त मान्यता हामीलाई थाहा र देउराली खाने पानीले जे सेवा दिइराखेको छ अन्तत देउराली खाने पानीको पनि मैले अस्ति बुझ्दाखेरि एकछिन बसौँ अन्तत खाने पानीको देउराली खाने पानीको पनि स्रोत मैले बुझ्दाखेरि त्यही सेरा खोला रहेछ, सेरा खोला पनि अन्तत सुक्नेवाला नै छ होइन, त्यहाँ थुप्रो कुलो थुप्रो झगडा रहेछ र अन्तत खानेपानी व्यवस्थापन बोर्डले होइन कुनै एउटा ठुलो प्रोजेक्ट सञ्चालन गरेर सबैतिर पानी पाउने भन्ने नै छ तर त्यतिन्जेलको लागि अब काम चलो गर्नुपर्ने स्थिति हो। वडा नम्बर उन्नाइसका अध्यक्षज्यूले धनकुटे रोडको पुल धरापमा छ भनेको छ, त्यो निरीक्षणको लागि म के अरे त्यहाँनिर मान्छे पठाउँछु र त्यहाँनिर रोकथाम तत्काल गर्न सकिन्छ भने तत्काल रोकथाम गर्नुपर्छ, त्यसमा फलोअप पनि गर्नु होला अध्यक्षज्यूले पनि। अब यहाँ हामी सैकडौँ विषय लिएर बस्दाखेरि होइन कहिलेकाहीँ अलिकति ढिलासुस्ती हुनसक्छ होइन, भुलवश बाध्यतावश र जालीहरू लगाउँ भन्ने कुरा छ त्यो लगाइहालौँ। तेह्र नम्बर वडाका अध्यक्षज्यूको कुरा थियो चाहिँ सचिव छैन भने सचिवको त्यो जो गर्नुहोला होइन, कता के कसलाई के गर्नुपर्ने भोलि नै हो, भोलि नै गर्नु सक्यो भने अझ राम्रो। तेह्र नम्बरमा चाहिँ नि खरे आले आधारभूत स्वास्थ्य केन्द्र त्यो वडा कार्यालय छेउकै होला होइन, त्योहरू तान्दैछ भन्ने छ, त्यसमा तत्काल हामीले ऊ गर्नु पऱ्यो, त्यो के गर्नुपर्ने हो होइन, यसो ढुङ्गासुङ्गा लिएर चाहिँ के अरे प्लम्बहरू गर्नुपर्ने हो कि के हो, यसको बारेमा पनि यो म सम्पूर्ण कुरा होइन भोलि साथीहरूलाई दिन्छु र यहाँ यो कुरा उठेको छ भन्ने कुरामा पक्कै पनि त्यहाँ हामीले रेस्पोन्ड गर्छौँ। दुईवटा घरको कुरा आएको छ, त्यो घरको बारेमा पनि हामीले गरौँ। एक नम्बर वडाको अध्यक्षज्यूले पनि त्यही खरेकै कुरा गर्नुभएको छ, अनुगमन गरे अनुगमन मात्रै गरिरहनु पर होइन, त्यस्तो छ काम होस् भन्ने हो, तर 2 करोडको बजेट आयो भन्दै हुनुहुन्छ, त्यो कहाँबाट ल्याउने भनेर मैले निकै सोच्नुपर्ने हुन्छ। नौको अध्यक्षज्यूले पनि खरेकै कुरा गर्नुभएको छ, तुरुन्त गरौँ भन्ने छ, नगरौँ भन्ने कसैलाई छैन होइन, गरौँ है गरौँ गर्नु चाहिँ कहाँ कहाँ के छ अस्ति हेर्नुभयो तपाईँहरूले सबै हेर्नुभयो ल तत्काल गरिहालौँ के यसपालि हाम्रो बजेट सबै अधिकांश चाहिँ यो खरे र खोला तटबन्धन गर्दै सकिने रहेछ, केही छैन रकमान्तरण गर्नुपर्छ। वडा नम्बर आठका खरेको क्षतिको कुरा गर्नुभएको छ, त्यो पनि अब बुझियो र यहाँ र सम्पूर्णलाई मैले एउटा कुरा के जानकारी गराएँ भन्दाखेरि यो कोरिडोर बनाउँदाखेरि चाहिँ हामीले खरेलाई मिचेको भन्ने प्रतिवेदन पनि आएको छ इन्जिनियरबाट होइन, कोरिडोर बनाउने यता चाहिँ नछोड्ने अनि उता यता छोड्नेले सानो भएको कारणले जत्रोमा बोक्नुपर्ने त्यो स्पेस नभएको कारणले पानी ओभरफ्लो भएको भन्ने चाहिँ इन्जिनियरले भनेको छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ करिडोरहरू बनाउँदा बरु होइन व्यक्तिकै जग्गा अलिकति होइन ऐलानी फैलानी त हुन्छ त्यता उनीहरूलाई नै बरु अलिकति गरेर काम गऱ्यौँ भने आगामी दिनहरूमा यस्तो के अरे दुर्दशा हामी भोग्नु पर्दैन भन्ने लागेको छ। र धरान 11 को ऐश्वर्य मार्गमा चाहिँ अब पर्सिको दिन हाम्रो श्रमदानबाट नै त्यहाँनिर 42 स्थान जालीमा ढुङ्गा भर्ने काम हुँदैछ र त्यस्तै खालको काम तपाईँहरूकोतिर पनि होइन, जहाँ अब त्यो चाहिँ एकदम खोलै देखियो त्यसले गर्दा त्यो गर्ने हो र आगामी दिनहरूमा त्यहाँ कहाँ कहाँ इमर्जेन्सी छ त्यहाँनिर चाहिँ हामीले आवश्यक श्रमदान पनि गर्नेछौँ र यहाँको पनि सहभागिता भयो भने अत्यन्तै राम्रो हुन्छ, हाम्रो धरानवासी दाजुभाइ दिदीबहिनीको पनि मन पनि खुसी हुन्छ होला भन्ने लागेको छ। र समग्रमा मैले बुझ्दा चाहिँ हामीलाई चाहिएको चाहिँ पैसै रहेछ होइन, अब यो 13 करोड 28 लाख हामीसँग विपदमा भइदिएको भए होइन, डङ्की डङ काम गर्थ्यो
त्यसले गर्दाखेरि अलिकति यो ट्याक्समा चाहिँ हामीले कन्जुसाइ गर्नु हुँदैन भन्छु म चाहिँ, र यिनै कुराहरू राख्दै र सम्पूर्णहरूलाई सम्पूर्णलाई यो त भइहाल्छ, यो त मलाई लेखेर दिनुभयो अघि भनिहाल्नु, सम्पूर्णलाई धन्यवाद दिँदै आजको बैठक केही समापन भएको जानकारी गराउँदछु। भोलि के गर्नु सकिन्छ सानो खालको बाल्ल।